हाई साथीहरू, तपाईँलाई स्वागत छ। नेपालमा विजया दशमीको ठुलो चाड चलिरहेको कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना विजया दशमीको। आज मैले तपाईँहरूलाई चाहिँ आफ्नो युट्युब भिडियोको चाहिँ इन्ट्रो र आउट्रो कसरी बनाउने भन्ने तरिका सिकाउँदैछु। खास गरेर यो चाहिँ एउटा डेकोरेसन भनौँ न, भिडियोको डेकोरेसन गर्ने काम गर्छ भनौँ। यसले राम्रो अलिकति प्रोफेसनल्ली लुक्स ल्याउँछ। यसले चाहिँ सजिलो तरिकाबाट कसरी बनाउने भन्ने म तपाईँलाई चाहिँ सिकाउँदैछु। आउनुहोस् सुरु गरौँ आजको भिडियो। पहिला चाहिँ प्ले स्टोरमा जानु। प्ले स्टोरमा गइसकेपछि यसमा टाइप गर्नु इन्ट्रो मेकर। फर्स्टमै छ, त्यसैले हामी क्लिक गरौँ अनि यसलाई चाहिँ अब इन्स्टल गरिदिउँ हैन। इन्स्टल गऱ्यौँ। अलिकति यो चाहिँ पेड भर्जनमा पनि छ र अलिकति यो फ्री भर्जनमा पनि छ। त्यो तपाईँले चाहिँ फ्री भर्जनको चलाउँदा हुन्छ। पेड भर्जनको खासै त्यति साह्रै जरुरत छैन नि त। धेरै अलिकति उसमा सफलता हासिल गरिसकेकोलाई चाहिँ ठिक छ हैन। युट्युब च्यानलमै अब धेरै अलिकति सफलता पाइसकेकोलाई। तर हामी नयाँहरूलाई चाहिँ एकदम फ्रीले काम चलाउँदा हुन्छ। सबै चिज धेरै कुराहरू फ्री छ नि त। यो इन्स्टल भइरहेछ। अलिकति यो चाहिँ 10 मिलियन्सहरूले एकदम धेरैले डाउनलोड पनि गरेका छन्। अनि यसको चाहिँ रेटिङ पनि 4.6 एकदम राम्रो छ। यसको यहाँ चाहिँ डिजाइन गरेर पनि देख्न सक्नुहुन्छ तपाईहरुले विभिन्न किसिमको डिजाइनहरु पनि तपाईले देख्न सक्नुहुन्छ यसभित्र। अनि अहिले चाहिँ यो चाहिँ इन्स्टल भइसक्यो। अब यसलाई चाहिँ यस्तो गरेर हामी चाहिँ यहाँ छ इन्ट्रो मेकर हैन। यस्तो खालको उस हुन्छ आइकन। यसैलाई हामी क्लिक गरौँ। अनि allow intro maker to access photo, media and file on your device हुन्छ। यसलाई चाहिँ allow गर्नु। Find an intro template for your video। तपाईको भिडियोको लागि चाहिँ इन्ट्रो खोज्नु मिल्छ हैन। यहाँ यस्तो गरेर तपाईको चाहिँ थुप्रो छ हैन। पपुलर, गेम, कुल, आउट्रो। यसबाट इन्ट्रो आउट्रो बनाउन मिल्छ भनेछु मैले। आउट्रो पनि बनाउन मिल्छ। अब कुनै पनि एउटा लिँदा हुन्छ। तपाईको जस्तै अब यो भ्लग बनाउने वाला छ, होल डे लाइभ, सिम्पल हैन। अब मैले चाहिँ यसलाई सिम्पल एउटा लिउँ न। जस्तै यो भिआइपी लेखेकोलाई चाहिँ तपाईले चाहिँ पेड पैसा हाल्नु पर्ने हुन्छ। तर फ्रीकै सिकाउँ न। जस्तै म चाहिँ यो लिन्छु हैन। यो लिइसकेपछि अब तपाईले चाहिँ यहाँ एउटा अप्सन लेख्नुहुन्छ त अलिकति डाउनलोड देखिएको, त्यसलाई चाहिँ क्लिक गर्नु। अनि यस्तो खालको खुल्छ हैन पेज। अब तपाईले चाहिँ यसको ड्युरेसन कति राख्ने भन्ने हुन्छ। अब जस्तै अब हामीले चाहिँ अलिकति छोटो छोटो राख्दा पनि हुन्छ। तपाईले चाहिँ 20-30 सेकेन्डको हैन। यो चाहिँ अहिले 7 सेकेन्डको रहेछ। ठिकै छ। यतिको छोटो छोटो भए पनि हुन्छ। त्यो लामो राख्दा पनि अब झमेला हुन्छ नि त। मेन त अब भिडियो बनाउनेले कन्टेन्टमै अब उस हेर्नुपर्छ, दम खोज्नुपर्छ नि त। कन्टेन्ट बिना त अब चल्ने वालै छैन हैन। त्यही माथि नि त्यही लाइनको च्यानल त नेपालमा झन् हेर्दिन। त्यो भएको कारणले तपाईले चाहिँ अब कन्टेन्टमै ध्यान दिनुपर्छ। यो जति यिनीहरु त अब डेकोरेसन एउटा सजावटको लागि हो हैन। यिनीहरु जति हामी अब यतिको छ 7 सेकेन्ड छ एकदम ठिक छ। यतिलाई लिउँ हैन। अनि त्यसपछि अब तपाईँ यहाँ मुनि गएपछि यहाँ टेक्स्ट भन्ने छ हैन। अब यो टेक्स्टमा गएर तपाईले चाहिँ टेक्स्ट टाइप गर्नु। जस्तै अब म मेरी च्यानलको टाइप गर्छु हैन।
अलिकति सबै क्यापिटल लेटरमा टाइप गरौँ भनेर भयो यस्तै गरिदिउँ अनि माथि राइट छ राइट टप कर्नरमा चाहिँ राइट क्लिक छ त्यसमा चाहिँ जति यहाँ तपाईले चाहिँ यसलाई क्लिक गरिदिनु क्लिक गरिसकेपछि यस्तो हुन्छ हैन अनि यहाँ विभिन्न किसिमको अब उसहरु छ डिजाइनहरु हैन थुप्रो मोडेलमा तपाईले यो चाबी लक भएको चाहिँ पेड भर्जन हो हैन तपाईले चाहिँ अब फ्रीको एउटा चुज गर्नु कुनै पनि फ्रीको चुज गर्दा हुन्छ म चाहिँ एउटा यो चुज गर्छु चुज गरेर एप्लाई गर्नको लागि चाहिँ चुज गरिसकेपछि एप्लाई गर्नलाई यहाँ चाहिँ क्लिक गर्नु यहाँ चाहिँ राइट क्लिक गर्नु क्लिक गर्छु यस्तो देखिन्छ हैन हामी साथी भयो यसलाई पनि अब कति लेन्थ कति लामो राख्ने भनेर यस्तोहरु तपाईले चाहिँ तल मुनि यस्तोहरु अलिकति सक्नुहुन्छ हैन यस्तोहरु यतिको उस राख्दिन अनि त्यसपछि तपाईको टाइटल जस्तै अब यहाँ थुप्रो किसिमको उसहरु छन् टाइटलहरु यो लक भएको चाहिँ पैसा दिनुपर्ने तर बिना लकको चाहिँ तपाईले कुनै पनि एउटा हाल्दा हुन्छ र या नहाल्दा पनि हुन्छ म एउटा उसको लागि हाल्दिन्छु सिकाउनको लागि मात्रै एउटा यो टाइटल हालौँ हैन अहिले टाइटल हाल्नुभन्दा यो कस्तो भछ एकचोटी हेरौँ न यस्तो भछ हैन अहिले चाहिँ यस्तो भछ तपाईले चाहिँ अब एउटा म्युजिक पनि म्युजिक लिनुलाई यहाँ चाहिँ मुनि छ यसमै अनि एउटा म्युजिक लिम कुनै पनि जति इन्ट्रो जति फर्स्ट अब जुनबाट हाल्ने चाहिँ इन्ट्रो म्युजिक भनेर यसरी राखौँ न त्यसपछि अब कुनै पनि यहाँ तपाईले आवश्यकता अनुसार जुनसुकै लिँदा पनि हुन्छ यसो गरेर प्लस आइकन आउँछ यो प्लस आइकन आउँछ यो प्लस आइकनमा चाहिँ टाइप गर्नु टाइप गरेपछि यहाँ आउँछ तपाईको मुनि यस्तो गरी हैन यसलाई चाहिँ सिलेक्ट गरिदिनु कस्तो भन्छ भने यसरी तपाईको चाहिँ यस्तो भयो जति एसीमा नि अब जस्तो तपाईले जति स्टिकरहरु राख्न सक्नुहुन्छ थुप्रै हैन यो लक भएको अरु फ्रीको यहाँ थुप्रो स्टिकरहरु छ मुनि अनि फेरि यतापट्टि जस्तै पिक्चरहरु छ हैन यिनीहरुलाई पनि यहाँ जति मुनि थुप्रो उसहरु छ तपाईले चाहिँ राख्न सक्नुहुन्छ थुप्रो उस छ तपाईले चाहिँ कुनै पनि जति अब यहाँ जति अब सोशल मिडियाको हरुदेखि लिएर हैन सब्स्क्राइब गर्नेदेखि लिएर अब आवश्यकता अनुसार तपाईले थुप्रै राख्न सक्नुहुन्छ अहिले चाहिँ म यसलाई चाहिँ राख्दिन सिम्पल खालको बनाउँछु यस्तो खालको यो चाहिँ इन्ट्रो भयो यहाँ टाइटल राख्न सक्नुहुन्छ यहाँ यस्तो र टाइटल राखेर कुनै पनि एउटा राख्नु न एउटा जति म टाइटल हियरलाई म क्लिक गर्छु राखे पनि तपाईको खुसी नराखे पनि तपाईको खुसी अनि यो जसलाई चाहिँ अलिकति माथि राखौँ हैन मुनि अक्षरसँग सँगै भयो अनि त्यसलाई पनि अब सिलेक्ट गरिसकेपछि यसलाई एडिट गर्नलाई चाहिँ टाइप गर्नु टाइप गरेर जति अब यसलाई एडिट गरेपछि जति अब के लेख्दिनु नमस्ते भनेर राइट क्लिक माथि के गरिदियो भने चाहिँ यस्तो नमस्ते आउँछ हैन अनि यसलाई चाहिँ सिलेक्ट गरिदिउँ तपाईको कतिको लामो राख्ने तपाईको इच्छाको कुरा भयो नमस्ते हामी साथी भन्ने यस्तो भयो नि हैन यो चाहिँ इन्ट्रो हो यो तपाईले आफ्नो इच्छा अनुसार डिजाइन तपाईले उस गर्ने त तपाईको इच्छाको कुरा हो हैन यहाँ भित्रको चाहिँ कुन चाहिँलाई प्रयोग गर्ने भने तपाईको इच्छाको कुरा भयो यो चाहिँ मैले आइडिया सिकाएको मात्रै यो चाहिँ अब सिम्पल हालको हैन अनि यसलाई चाहिँ अब माथि सिलेक्ट गर्दिम माथि राइट क्लिक गर्यो राइट क्लिक गरिसकेपछि यसमा चाहिँ एक्सपोर्टिङ भिडियो भन्ने हुन्छ हैन अनि प्लिज डु नट क्लोज एप अर स्विच अर अदर एप्स एक्सपोर्टिङ त्यो टाइममा तपाईले बन्द पनि नगर्नु हैन अरु एप्सहरु पनि नखोल्नु त्यो गर्दा डिस्टर्ब हुन्छ अहिले डाउनलोड गरिसक्यो यो त थोरै अब विज्ञापन भन्छ यसलाई बन्द दिनु यसलाई चाहिँ काट्दिनु यो चाहिँ अब इन्ट्रो मेकर भयो हैन जस्तै अब यसलाई चाहिँ सिधै बन्द गरेर अब हामी चाहिँ ग्यालेरीमा जाम हैन ग्यालेरीमा गएर बनेको इन्ट्रो कस्तो छ हेरौँ हामीले हैन यो अहिले मैले बनाएको
यो चाहिँ अब भिडियो सुरु गर्नुभन्दा अगाडि हाल्ने भनिन्छ नि त्यो इन्ट्रो हाल्ने। यसको चाहिँ अब वाटरमार्क नि आएको छ, तर पैसा तिर्यो भने चाहिँ त्यसको वाटरमार्क गर्छ। तर मैले पैसा नतिर्कन फ्री आउन गएर आउँछ, त्यसलाई चाहिँ खासै त्यति प्रब्लम छैन। यसलाई चाहिँ अरू एडिट गरेर आफूले अझ त्यो अरू चिजहरू त्यसलाई ढाकिने गरेर राख्दा पनि केही फरक पर्दैन। अब अथवा यहाँ व्हाइट छ नि त, यो व्हाइटलाई पनि त्यो उसले के अरे अर्को व्हाइट हालेर त्यसलाई चाहिँ टाइप पट्टी हानिदिँदा पनि हुन्छ एडिटिङ गरेर। त्यो सबै आफ्नो हातको कुरा त त्यो लुकाइदिनुलाई सानो छ होइन, केही मुस्किल होइन। यो चाहिँ उस भयो के अरे इन्ट्रो भयो। अनि अर्को चाहिँ म एउटा चाहिँ आउट्रो पनि यसो हेरौँ होइन। अब हामीले चाहिँ यो इन्ट्रो त बनाएर हेऱ्यौँ होइन, अब हामीले चाहिँ एउटा आउट्रो पनि बनाएर हेरौँ न, सिम्पल खालको। टाइटल लाइफ होलिडे यस्तै आउट्रो यहाँ छ होइन। यो आउट्रो कुनै पनि एउटा लिउँ, जस्तै सब्सक्राइब र मोर भिडियो भन्ने त्यहाँ राखिएको छ होइन। तपाईँले जस्तै अर्को भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोस् भन्नुको लागि त्यसरी राखिएको छ। जस्तै अब यसलाई एकचोटि काटौँ, जस्तै थुप्रै छ अरू पनि कुन कस्तो स्टाइलको राख्ने। तपाईँले जस्तै आउटरो त्यहाँ थुप्रो छ नि त, दुईवटा भिडियो र एउटा सब्सक्राइब होइन। जस्तै त्यो उसको इन स्क्रिन भन्छ, त्यो उसमा पनि पाउँछ हुन त। अब युट्युबमै इन स्क्रिनमा नि त्यो यो सुविधा त छ, तर यो राख्दाखेरि अलिकति लुक्स अलिकति राम्रो आउँछ भन्ने हो। अब जस्तै अब एउटा लिउँ होइन, यो एउटा लिउँ, त्यसलाई चाहिँ अब यो डाउनलोड एरोमा चाहिँ क्लिक गरौँ। क्लिक गरेर हामी चाहिँ हेरौँ कस्तो हुन्छ है त। हाउ टु युज भनेछ, कसरी युज गर्ने भनेछ। तर आइनो इन स्क्रिन भनेपछि अब जस्तै मुनिपट्टिमा क्लिक गरेर गर्नु, र आफूले जानेको छैन भने माथिपट्टिमा गरेर त्यहाँ चाहिँ डेमो आउँछ त्यो हेर्नु। लिन्छु, लिएपछि अब यहीँ यसमा क्लिक गरौँ माथिपट्टिकोमा, अनि यसलाई प्ले गरेर हेरौँ होइन कस्तो हुन्छ। यस्तो देखिन्छ होइन। अब यस्तोको लागि तपाईँले चाहिँ पहिला यहाँ भित्र हाल्ने चिजहरू के हाल्ने भने तपाईँले चाहिँ यहाँ टेक्स्टमा गएर लेखेर पनि हाल्नु सक्नुहुन्छ। अब डाइरेक्ट त्यहाँभित्रको भएको चिजहरूलाई प्रयोग गर्नु सक्नुहुन्छ। म भित्र भएकोलाई चाहिँ प्रयोग गरेर हेरिदिन्छु त। यहीँ स्टिकरमा जाऊँ, स्टिकरमा गइसकेपछि यहाँ तपाईँको एउटा सब्सक्राइब लेखेकोलाई चाहिँ म क्लिक गरेपछि त्यसलाई पनि लोड हुनु टाइम लाग्दो रहेछ थोरै। यसलाई चाहिँ यस्तोमा राखौँ होइन, मिलाएर तपाईँले चाहिँ साइज ठिकको कस्तो देखिन्छ यसको प्ले गरेर हेरौँ न। अब यसको चाहिँ यसलाई चाहिँ तलै परैसम्म नि हेर्नु सक्नुहुन्छ तपाईँले होइन, अन्तिमसम्मै यसको उसलाई। अनि अब म्युजिक एउटा हाल्नु, म्युजिक कुनै पनि म्युजिकमा गएर तल मुनि छ म्युजिक गरेर, जस्तै आउट्रो गएर कुनै पनि एउटा तपाईँले त्यहाँबाट चुज गर्न सक्नुहुन्छ म्युजिक कस्तो सुनिन्छ यसो सुन्नु। त्यो ठिक छ होइन। अनि तपाईँले चाहिँ अब यो देब्रेपट्टि गोलोमा चाहिँ अब पिक्चर हुने छ, पिक्चरमा गएर हामी युट्युबमै गरेको अरू थुप्रै अरू चिज तपाईँले लिन सक्नुहुन्छ। त्यही पनि म यो युट्युबको आइकन लिन्छु। थोरै ठुलो गरौँ होइन। यस्तो गरेपछि अब यसलाई चाहिँ सेभ गरिदिनु। यसलाई पनि अब तपाईँले चाहिँ अब यसको लेन्थ चाहिँ अब लास्टसम्म राख्न सक्नुहुन्छ। अनि एकचोटि प्ले गरेर हेरौँ कस्तो देखिन्छ। यो चाहिँ फेरि भिडियोको अन्तिममा हाल्नेलाई चाहिँ यसलाई चाहिँ आउट्रो भन्छ कि। तपाईँले त्यहाँभित्र भएको कस चिजलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने तपाईँको हातको। मैले त एउटा यसो सिकाएको मात्रै होइन। यसलाई एकचोटि प्ले गरेर हेरौँ होइन, यस्तो देखिन्छ
ठिकै छ। अब यसको लागि चाहिँ यसलाई सेभ गर्नुको लागि चाहिँ माथि राइट ह्यान्ड साइड टपमा यहाँ माथि राइट क्लिक छ हैन, राइट उस छ यसैलाई क्लिक गर्नु। क्लिक गरेपछि यो चाहिँ सेभ हुन्छ। यो सेभ गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ अरू एप्सहरू या उसलाई चाहिँ बन्द नगर्नु, यो चाहिँ झट्टै भइहाल्छ। तपाईँले अर्को एप्सहरू खोल्ने या जति यो एप्सलाई बन्द गरिदियो भने चाहिँ फेरि काम बन्दैन हैन। ठिकै छ। यो चाहिँ अब अलिकति थोरै उस आउँछ, एड आउँछ, यसलाई चाहिँ अब कट गर्दा भइहाल्यो। अनि अब यसलाई चाहिँ ब्याक गरेर बाहिर जाऊँ हैन। अब नो थ्याङ्क्स गरौँ हैन सबैलाई। अनि हामी चाहिँ ग्यालरीमा जाऊँ। ग्यालरीमा गएर यहाँ हेरौँ हामीले बनाएको कस्तो छ आउट्रो, प्ले गरेर हेरौँ। यस्तो गरेर हुन्छ हैन। भन्छ तपाईँले चाहिँ थ्याङ्क्स फर वाचिङ जतिको लेखेर यहाँ तल माथि राख्नु सक्नुहुन्छ। मैले चाहिँ सर्टकटमा तपाईँलाई बताइदिएको मात्रै भएर यस्तो भएको। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। जय नेपाल, बाई बाई।